You are a story that no one has written. कसैले लेखेको छैन. तपाईं भन्दै हुनुहुन्छ, फलनाको जस्तो जीवन म जिउनु भए कति राम्रो हुन्थ्यो. फलनाको जस्तो ढिस्काको जीवन जिउनु पाए म कति राम्रो हुन्थ्यो. फलनाको जस्तो अनुभवहरू भित्रमा पस्नु भए कति राम्रो हुन्थ्यो. परमेश्वर भन्नुहुन्छ, होइन. ती मानिसहरूले प्रार्थना गरेका थिए कि उनीहरू यस्तो समयमा यो युगमा जिउन पाउने किन उनीहरूले प्रार्थना गरेका थिए, तर उनीहरूले देख्न पाएनन्. तिमीहरू धन्य हो, तिमीहरूको कथा लेखिएको छैन आजको दिनसम्म. परमप्रभु परमेश्वरले अब यो कथालाई संसारको अगाडि खोल्दै हुनुहुन्छ. परमप्रभु परमेश्वरले यो कथालाई संसारको अगाडि देखाउँदै हुनुहुन्छ. तपाईँ यस्तो कथा हुनुहुन्छ जो कसैले लेखेको छैन. यु आर मास्टरपीस. कसैले पनि लेखेको छैन यस्तो कथा. अरूको कथामा भर परेर नबस्नुहोस्. अब भन्नुहोस्, मेरो कथा कसैले देखेको छैन, कसैले देखेको छैन. हामी धेरै पल्ट पहिलो कोरिन्थी 2:14-15-16 हामी घोषणा गर्छौँ. 2:9 आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको समाजमा नपसेका कुराहरू परमेश्वरलाई प्रेम गरेको निम्ति उहाँले लुकाएर राख्नु भएको छ. आँखाले नदेखेको व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ. संसारले नदेखेको घटना तपाईँ हुनुहुन्छ. संसारले अनुभव नगरेका कुराहरू तपाईँले गर्दै हुनुहुन्छ. अबको यस्तो पुस्ता परमेश्वरले खडा गर्दै हुनुहुन्छ, जो पुस्ता चाहिँ नि महिमाले सजिएको पुस्ता हुनेछ. कसैले नदेखेको, कसैले नदेखेको, कसैले नलेखेको त्यो महिमा हेर्ने चाहना मेरो. चट्टानमा उभिने छ प्रार्थना मेरो, कसैले नदेखेको, कसैले नलेखेको, कसैले नदेखेको, कसैले नलेखेको. त्यो महिमा हेर्ने चाहना मेरो. भन्नुहोस् मसँगै, के तपाईँले महिमा हेर्न चाहनुहुन्छ? नेपालले नदेखेको महिमा के तपाईँ हेर्न चाहनुहुन्छ? यदि कोही कृष्ण छ भने त्यो नयाँ सृष्टि हुन्छ. पहिलाको कुरा बिर्सिदिनुहोस्, के भयो बिर्सिदिनुहोस्. परमेश्वरले के कुरा ल्याउँदै हुनुहुन्छ त्यो कुराभित्र पस्ने पुस्ताहरू हामी हौ. हालेलुया, हालेलुया. प्रभु येशू ख्रीष्टले भन्नुभयो, मैले गरेको भन्दा शक्तिशाली कार्यहरू तिमीहरूले गर्नेछौ. मलाई बताउँदैछ महिमाले, भलाइ ल्याउँदैछ महिमा.
बताउँदैछ महिमाले भलाई ल्याउँदैछ महिमाले मलाई बताउँदैछ महिमाले भलाई ल्याउँदैछ महिमाले हालेलुया यो गीतलाई हामी सिक्नेछौँ सिक्नु नि हजुर ल ए माइनर बजाइदिनु त अलिकति म हाईमा गाउँछु तपाईँलाई